सबैजनालाई तपाईँहरूलाई स्वागत छ हाम्रो भिडियो च्यानल आकाश बायोलोजीमा। म डाक्टर आकाश राउत र हिजो 2081 साल ज्येष्ठ 11 गते चिकित्सा शिक्षा आयोगले आजसम्मको पहिलो आफ्नो शैक्षिक क्यालेन्डर अर्थात् एजुकेसनल क्यालेन्डरलाई प्रकाशित गरेको छ र एकदमै राम्रो हो किनभने नेपालमा कति बेला कुन एक्जाम हुन्छ भनेर जहिले पनि अन्यल हुने गर्दछ। तर यो अनलाइन क्यालेन्डरले हुँदाखेरि विद्यार्थीहरूले त्यो हिसाबमा आफूलाई प्रिपेयर गर्न सक्छन्। अहिले चाहिँ ज्येष्ठ भइरहेको छ र टेन्टेटिभ एक्जाम कहिले हुन्छ, म्याचिङ कहिले हुन्छ, क्लास कहिले स्टार्ट हुन्छ, यो बारेमा सबै निकाल्दाखेरि विद्यार्थीहरूले त्यही हिसाबले आफ्नो प्रिपरेसन गर्न सक्छन्। भर्सक हामी सबैजना यो कुरामा आश्वस्त छौँ कि विश्वस्त छौँ कि यो शैक्षिक क्यालेन्डर पुरापुरी नै फलो होला, कुनै पनि यसमा अनियमितता नआओस् है त। अब के कस्ता कुराहरू छन् यसको बारेमा है त, सबैभन्दा पहिला भनिएको छ सेल्फ एप्रेजल। यो सेल्फ एप्रेजल आउने भनेको ज्येष्ठ 4 हप्तामा हो। सेल्फ एप्रेजल भनेको यो स्नातक तहको मात्र मैले फोकस गरेको छु, हुन सबै कुराको राखेको छ। यो ब्याचलर लेभल भयो, यो मास्टर्स भयो र यो तपाईँको डिएमएमसिएच भनेको पोस्ट ग्रेजुएट पछि हुने कुरा हो है त। सो जुन विद्यार्थीहरू मेरो फोकस अडियन्स भनेको ब्याचलर लेभलका स्टुडेन्टहरू छन् तिनीहरूको लागि हो। सो सेल्फ एप्रेजल भनेको अर्थ जुन जुन मेडिकल कलेजले आफ्नो बारेमा आफूले कोर्स चलाउने कुरा गर्छन्, सो त्यो कलेजहरूले आफ्नो के कस्तो बेसिक अन्डरस्ट्यान्डिङ छ कि छैन मेडिकलको लागि, यो वार्डहरू छ कि छैन, मेरोसँग यो फेसिलिटी छ कि छैन, यो सेल्फ एप्रेजल भनेको सेल्फ मूल्याङ्कन छ। इभन यसमा आफूले एमएससीले पनि के गर्ने हो त, सेल्फ एप्रेजल मात्र मेडिकल कलेजले होइन, आफ्नो एमएससीले पनि आफ्नोमा के कमी कमजोरी छ, के कस्तो छ, सेल्फ इभ्यालुएसन गर्ने हो। सो यो दुवैतर्फ लाग्यो, मात्र एउटा मेडिकल कलेज लागि होइन, यो एमएससीको लागि पनि। अर्को भनेको एकीकृत प्रवेश परीक्षाको आवेदन सम्बन्धी सूचना, भनेको अर्थ कति बेला हामीले यो के भन्छ सूचना आवेदन हुन्छ, यो जेठ 4 हप्तामा। त्यसपछि इन्स्पेक्सन, इन्स्पेक्सन इम्पोर्टेन्ट के हो त, हरेक साल हामीले हेर्छौँ एमएससीको अफिसियल्स जान्छन् भेरियस मेडिकल कलेजेसहरूमा, तिनीहरूले अब क्लेम गरेको सिटहरू जति फेसिलिटिजहरू छ कि छैन, यो पढाउन सकिन्छ कि सकिँदैन। जस्तो हामीले हेर्थ्यौँ अलि साल अगाडि देवद मेडिकल कलेजको सिट चाहिँ काटेको थियो, त्योभन्दा अलि साल अगाडि जानकीको सिट दिएको थिएन। सो अहिले चाहिँ फेरि दुबईलाई भेरिफिकेसन दिएको छ, त यो सबै कहाँबाट आउने हो त, इन्स्पेक्सनबाट नै आउने हो। अर्को एकीकृत प्रवेश परीक्षाको आवेदन फारम भर्ने समय अवधि, भनेको अर्थ असारको 3 हप्तामा कति बेला फर्म भर्ने, के गर्ने, यो सबै कुराहरूमा हामीलाई यो समय अवधि दिइन्छ। त्यसपछि 5 नम्बरमा हाम्रो के हो त, सिट निर्धारण। यो सिट निर्धारण सबैभन्दा इम्पोर्टेन्ट हो, कुन मेडिकल कलेजमा कतिवटा सिट हुन्छ, कति नेपाली लागि हुन्छ, कति फरेनर लागि हुन्छ है त, यो सबै कुराहरू सिट निर्धारणबाटै थाहा हुन्छ। जस्तो अहिले 1800 समथिङ सिट छ, अब यो साल बढेर बिएनसी मेडिकल कलेजलाई पनि दिने कुरा भइसकिएको छ, गर्दाखेरि 2000 पनि पुग्न सक्ने हो र यो राम्रो पनि छ। अर्को भनेको हाम्रो यो एकीकृत प्रवेश परीक्षा सञ्चालन कहिले हुने हो त, भदौको 1 हप्ता। अहिले ज्येष्ठ छ, अब तपाईँहरूलाई पढ्न सक्ने भनेको असार श्रावण भद्र आइज नै सक्यो, 2 महिना छ मात्रै है त। त्यसपछि भदौको 2 हप्तामा चाहिँ एमएससीले के निकाल्ने हो त, परीक्षा सम्बन्धी नतिजा प्रकाशन, मिन्स तपाईँको रिजल्ट आउने हो। त्यसपछि भदौको 3 हप्तामा रिटोटलिङको लागि तपाईँले फर्म पनि दिन सक्नुहुन्छ र त्यसको त्यति बेलै 1-2 दिनमै चाहिँ रिजल्ट आउने गर्दछ। त्यसपछि अनलाइन प्राथमिकता निर्धारण अर्थात् प्रायोरिटी, जुन अनलाइन प्रायोरिटी हुन्छ नि हो, त्यो भर्ने समय भनेको भदौको 4 हप्ता हो र म्याचिङ तथा भर्ना भनेको तपाईँहरूलाई, यो चाहिँ मलाई समझ आएन है त, यो सबैभन्दा मलाई चित्त नबुझेको कुरा हो। एक्जाम यति छिटो किन गराउनु पर्यो, जब तपाईँले विद्यार्थीलाई के दिनुहुन्छ, यति टाइम म्याचिङको लाग्ने नै होइन के, म्याचिङ तथा भर्नाको लागि मङ्सिरमा, एक्जाम गराउने भनेको भदौमा हो, असोज कार्तिक यत्तिकै खाली छोडिदिने यो कुनै चाहिँ मलाई लागेन है त। यो गर्नुपर्ने भनेको खासमा एक्जाम कार्तिकमा पनि गर्न सकिन्थ्यो कि, विद्यार्थीलाई पढ्न सक्ने टाइम पनि हुन्थ्यो। जब कक्षा प्रारम्भ भनेको हामीले हेर्न सक्छौँ मङ्सिरको 4 हप्ता भनेको मतलब पुसमा छ भने, यहाँ एक्जाम कार्तिकसम्म गराउँदा चाहिँ राम्रो हुन्थ्यो क्या जस्तो मलाई लाग्छ है त। यो गराउँदाखेरि बेस्ट हुने थियो तर यो गर्दैनन् पनि, अब के गर्ने हो र, यो यस्तै त हो, हामीले यो कुरा हामी हेर्न सक्छौँ। सो दिस इज इट है त, एकदम सिम्पल फर्ममा बनाइएको छ शैक्षिक क्यालेन्डर र यहाँ तपाईँहरूको यो सदस्य सचिवको त्यो पनि हेर्न सक्नुहुन्छ। त्यही भएर आफ्नो कक्षा 12 समेत भएको अब ट्रान्सक्रिप्टहरू सबै तपाईँहरूको निस्किनै सक्छ होला, छिटै सबै निकाल्नु होला र नेसनल आइडेन्टिटी कार्ड अब राष्ट्रिय परिचय पत्र पनि बनाउनु होला, त्यो अनिवार्य छ अहिले फर्म भर्नको लागि। र यदि केही पनि क्वेसनहरू छ भने तपाईँ मलाई डिएम इन्स्टाग्राम ओर तपाईँले मलाई फेसबुकमा गर्न सक्नुहुन्छ। धन्यवाद।